ॐ पितृभ्यः स्वधायिभ्यः स्वधा नमः। पितामहेभ्यः स्वधायिभ्यः स्वधा नमः। प्रपितामहेभ्यः स्वधायिभ्यः स्वधा नमः। अक्षन् पितरो मीमदन्त पितरो तित्रीपन्त पितरः पितरः शुन्धध्वम्। ओम समस्त पितृभ्यो नमः। वैदिक सनातन धर्मका सम्पूर्ण दर्शक महानुभावहरू, यो सनातन संस्कार जागरण प्रसारणलाई हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू सबैमा म हार्दिक नमन गर्दछु। आउनुहोस्, आज हाम्रो अगाडि परम पावन पर्वको रूपमा पितृपक्ष आएका छन्। जुन पितृपक्षलाई सोह्र श्राद्ध भनेर भनिन्छ। आश्विनी कृष्ण पक्ष समग्र रूपमा पितृपक्षका रूपमा रहेका छन् र आश्विनी कृष्ण पक्षलाई पितृहरूको आराधना गर्ने, पितृहरूको पूजा गर्ने, पितृहरूको सम्झना गर्ने, पितृहरूको अक्षय तृप्तिका लागि विभिन्न किसिमको जल, विभिन्न वस्तुहरू, पिण्डदान इत्यादि गर्ने परम पावन पर्वका रूपमा रहेका छन्। यी लामा पर्व रहेका छन्, जसलाई सोह्र श्राद्ध भनेर नेपालीमा भन्ने प्रचलन रहेको छ। यी सोह्र श्राद्धमा पितृहरूको पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। पितृहरूको प्रसन्नताका लागि समस्त सनातनीहरूले हरेक दिन पितृहरूको उपासना गर्नुहुन्छ। यी पर्वमा विशेष गरी माता पिताको, त्यसैगरी दिवंगत पितृहरूको श्राद्ध, तर्पण, जलदान इत्यादि गर्नै पर्दछ। यी सनातनीहरूका निमित्त माता पिता, त्यसैगरी दिवंगत पितृहरूको श्राद्ध भनेको आवश्यक मात्र होइन, अनिवार्य तत्वका रूपमा शास्त्रमा संकेत गरिएको छ। अवश्य पनि माता पिताको श्राद्ध हामीले गर्नै पर्दछ मृत तिथिमा। र सोह्र श्राद्धमा, जसलाई पार्वण भनेर भनिन्छ, पार्वण श्राद्धमा पिताको मृत तिथिका दिन समस्त पितृहरूलाई हामीले सम्झिनै पर्दछ। समस्त पितृहरूको उपासना हामीले त्यस दिन गर्नै पर्दछ। समस्त पितृहरूको तृप्तिका लागि जल, तर्पण, पिण्डदान इत्यादि गर्नै पर्दछ। त्यसो भएको हुनाले पितृ श्राद्धलाई शास्त्रमा नित्य भनेर बताइएको छ। जसरी हामी प्रत्येक दिन उठेर आफ्ना नित्य कर्महरू गर्छौं, त्यसैगरी पितृहरूका निमित्त हामीले गर्नुपर्ने श्राद्ध भनेको नित्य हो। प्रत्येक दिन पितृहरूका लागि, जुन पितृहरूको मृत तिथिमा जलदान, त्यसैगरी ब्राह्मण भोजन, पिण्डदान इत्यादि गरिन्छ, त्यो प्रत्येक दिन गर्न ज्यादै कठिन भएको कारणले गर्दाखेरि हामीले मृतकको तिथिका दिन जुन श्राद्ध, तर्पण इत्यादि गर्दछौं, त्यसलाई पनि पितृहरूका दिनका हिसाबले, पितृहरूको उपासनाका हिसाबले नित्य भनेर मानिएको छ शास्त्रमा। त्यसो भएको हुनाले श्राद्ध भनेको नित्य हुन्छ सन्तानका लागि। त्यसैले माता पिताको श्राद्ध हामीले गृहस्थी रहन्जेलसम्म र यो शरीरले सकुन्जेलसम्म गरिरहनु पर्दछ। अशक्त हुँदाखेरि पनि अरूलाई, अरू बन्धु बान्धवलाई प्रतिनिधि बनाएर श्राद्ध गर्नै पर्दछ भनेर त्यस्तो किसिमको अनिवार्यता शास्त्रमा संकेत गरिएको छ। अहिले हाम्रो समाजमा जुन मैले आफ्ना माता पिताको श्राद्ध गयामा गएर गरेँ, त्यसैगरी अरू तीर्थ इत्यादिमा पनि गएर माता पिताको श्राद्ध गरिसकेको छु। बद्री धाममा गएर ब्रह्म कपाली गरिसकेको छु। अब माता पिताको श्राद्ध गरिरहनु आवश्यक छैन भनेर भन्ने गर्नुहुन्छ यदाकदा केही मानिसहरूबाट
यस्तो किसिमको कुराहरू पनि सुनिएको छ। केही ब्राह्मणहरूले पनि त्यसरी ब्रह्म कपाली गरिसकेपछि पितामाताको श्राद्ध अथवा पितृहरूको श्राद्ध गरिरहनु पर्दैन भनेर त्यस्तो बताइदिनुहुन्छ, जसले गर्दाखेरि समाजमा एक किसिमको भ्रम परिरहेको छ। वास्तवमा श्राद्ध भनेको पितृलाई नै उद्देश्य गरेर ब्राह्मणलाई जुन वस्तुहरू, त्यसैगरी पितृलाई जल, तर्पण, पिण्ड इत्यादि दान गरिन्छ, त्यसैलाई नै श्राद्ध भनेर बताइएको छ। श्रद्धया क्रियते यत श्राद्धम भनेर यस्तो बताइएको छ। यसरी आफ्ना मातापिता अथवा पितृहरूको सम्झनामा गरिने अत्यन्त श्रद्धापूर्वकको कृत्यलाई हामीले श्राद्ध भन्ने गर्दछौं र यो श्राद्ध भनेको नित्य नै गर्नुपर्दछ र मातापिताको मृत तिथि माता झनै अवश्य पनि गर्नुपर्दछ, अनिवार्य नै गर्नुपर्दछ। र यसरी ब्रह्म कपाली गरिसकेपछि गृहस्थीहरूले श्राद्ध इत्यादि गर्नु पर्दैन भनेर जुन भन्ने गर्नुहुन्छ, त्यो एक किसिमको भ्रमले गर्दाखेरि त्यस्तो फैलिरहेको छ समाजमा। गृहस्थीहरूले नित्य नै मातापिताको श्राद्ध गरिरहनु पर्दछ, आजीवन मातापिताको श्राद्ध गर्नुपर्दछ र श्राद्धलाई गृहस्थीले कहिल्यै पनि छोड्नु हुँदैन भनेर यसरी शास्त्रमा संकेत गरिएको हुनाले श्राद्धलाई हामीले अत्यन्त श्रद्धापूर्वक आफ्नो घरमा नै, आफू बसेको ठाउँमा नै, आफूले आफ्नो बनाएको भूमिमा नै यसरी श्राद्ध गर्नुपर्दछ भन्ने कुराको संकेत शास्त्रहरूमा गरिएको छ। र श्राद्ध पनि विभिन्न किसिमका हुन्छन्। गृहस्थीहरूले गर्नुपर्ने श्राद्धका बारेमा शास्त्रहरूमा विभिन्न संकेत गरिएको छ। जम्मा 98 वटा श्राद्धहरू वर्षभरिमा गर्नुपर्ने हुन्छन् गृहस्थीहरूले भनेर पनि यस्तो संकेत गरिएको छ। र श्राद्ध गरेर पितृहरूलाई तृप्त गराउने, पितृहरूलाई प्रसन्न तुल्याउने कार्य गृहस्थीहरूले गर्नुभयो भने नै उहाँहरूको सारा घर परिवार, त्यसैगरी सन्तान, जग्गा जमिन इत्यादिमा सुख शान्ति समृद्धि बढेर जान्छ भन्ने कुराको संकेत पनि शास्त्रहरूमा गरिएको छ। एकमुद्दिश्य यत् श्राद्ध मेकोद्दिष्टम प्रचक्षते त्रिनुद्दिश्य तु यत् तद्धि पार्वणम मुनयो विदुः। एउटै पितृलाई उद्देश्य गरिएर जुन श्राद्ध गरिन्छ भने त्यसलाई एकोद्दिष्ट श्राद्ध भनेर भनिन्छ र त्यसैगरी 3 पितृहरूको उद्देश्य गरेर पिता, पितामह, प्रपितामह, त्यसैगरी माता, त्यसैगरी पितामही, प्रपितामही यसरी सपत्नीक रूपमा र त्यसैगरी मातामह, प्रमातामह, वृद्ध प्रमातामह र त्यस्तै गरी मातामही, प्रमातामही, वृद्ध प्रमातामही सपत्नीक रूपमा यसरी 3 श्रृंखला उच्चारण गरेर जुन श्राद्ध गरिन्छ त्यसलाई पार्वण भनेर बताइएको छ। र यो आश्विन कृष्ण पक्षको प्रतिपदादेखि अमावस्यासम्मका सम्पूर्ण तिथिहरूलाई पार्वण श्राद्ध गर्ने तिथिका रूपमा लिएको छ। यस पुरै पक्षलाई नै महान पर्वको रूपमा लिएको छ र यस्तो पर्वमा गरिने श्राद्ध भएको हुनाले यसलाई पार्वण भनेर बताइएको हो। पर्वणी भवम पार्वणम भनेर बताइन्छ। व्युत्पत्ति गर्दाखेरि यसरी महान पर्वमा विभिन्न पितृहरूको उद्देश्य गरेर जुन श्राद्ध इत्यादि गरिन्छ, यी श्राद्धलाई नै पार्वण श्राद्ध भन्ने गरिएको हो। सकेदेखिन अवस्था त्यस्तो सामर्थ्य भएदेखिन मानिसले, गृहस्थीहरूले, सनातनीहरूले 16 दिनसम्म 16 वटा नै श्राद्ध गर्नुपर्दछ भन्ने संकेत शास्त्रमा गरिएको छ। त्यति पनि नसकेमा 11 वटा श्राद्धहरू पनि गर्न सकिन्छ यो पार्वण पक्षमा। त्यसैगरी त्यति पनि सकिएन भने 8 वटा, त्यति पनि सकिएन भने 6 वटा श्राद्धहरू गर्नुपर्दछ भन्ने संकेत शास्त्रहरूमा गरिएको छ। र त्यति पनि सकिएन भने पितृपक्षभरिमा आफ्ना पिताको मृत तिथि जुन हो त्यो मृत तिथिमा अनिवार्य पार्वण श्राद्ध गर्नै पर्दछ भन्ने कुराको संकेत शास्त्रहरूमा गरिएको छ। यदि कुनै प्रमादले अथवा
अभिमानले गर्दाखेरि गृहस्थीहरूले सनातनीहरूले आफ्ना पिताको मृत तिथिमा पनि पार्वण श्राद्ध गरेनन् भने उनीहरूलाई पितृघातको दोष लाग्दछ, पितृहरूको श्राप लाग्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। जसरी अतिथिहरू 81 घरमा आइपुग्नुहुन्छ, ती अतिथिहरूलाई हामीले स्वागत सत्कार गरेर भोजन इत्यादि बनाएर जसरी सन्तुष्ट बनाउँछौं, तृप्त पार्दछौं, त्यसैगरी आश्विन कृष्ण पक्षमा सारा पितृहरू आफ्ना सन्तानका वरिपरि आएर बस्नुहुन्छ भनेर यसरी शास्त्रले संकेत गरेका छन्। त्यसो भएको हुनाले यो पार्वण श्राद्ध अनिवार्य पनि सारा गृहस्थीहरूले त्यसैगरी सनातनीहरूले गर्नै पर्दछ भन्ने यसरी शास्त्रको संकेत देखिएको छ। सूर्य कन्या गते श्राद्धम यो न कुर्याद गृहाश्रमी धनम पुत्रा कुलस्तस्य पितृ निश्वास पीडनात्। भगवान सूर्य जब कन्या राशिमा प्रवेश गर्नुहुन्छ त्यति बेला असोज महिना लागिसकेपछि जसले गृहस्थ भएर पनि सनातनी गृहस्थ मानिसले आफ्ना पिताहरूका लागि अथवा आफ्ना पितृहरूको उद्देश्य गरेर श्राद्ध पार्वण श्राद्ध गर्दैनन् भने त्यस्ता गृहस्थीहरूका धन पनि नष्ट भएर जान्छन्, धनमा पनि हानि हुन्छ, त्यसैगरी सन्तानमा पनि हानि हुन्छ, छोरा नाति इत्यादिमा पनि हानि हुन्छ। किनभने पितृहरू निराश भएर लामो लामो सास फेर्दै जब आफ्नो पितृलोकमा फर्किनु पर्ने अवस्था आउँछ भने त्यस्ता का सन्तान जो गृहस्थीहरू सनातनीहरू जसले पितृहरूलाई उद्देश्य गरेर कुनै किसिमको जल त्यसैगरी वस्तु इत्यादिको दान त्यसैगरी श्राद्ध पिण्डदान इत्यादि गर्दैनन्, ब्राह्मण भोजन इत्यादि गराउँदैनन् भने उनीहरूबाट पितृहरू अत्यन्त रुष्ट हुनुहुन्छ र पितृहरूले श्राप गर्नुहुन्छ। यसरी सारा जीवनमा हानिहरू प्राप्त गर्नुपर्ने हुन्छ त्यस्ता गृहस्थीहरूले भनेर शास्त्रमा संकेत गरिएको छ। श्राद्ध मयुख इत्यादि सारा स्मृतिहरूले पितृको श्राद्ध अवश्य पनि गर्नै पर्ने कुरालाई यसरी जोड दिएर बताउनु भएको छ। आयुः पुमान यशः स्वर्गम कीर्तिम पुष्टिम बलम श्रियम पशुम सुखम धनम धान्यम प्राप्नुयात पितृवन्दनात्। जसले आफ्ना पितृहरूको वन्दना गर्नुभयो, पितृहरूको पूजा गर्नुभयो, पितृहरूको आराधना गर्नुभयो, पितृहरूका निमित्त जलदान पिण्डदान इत्यादि गर्नुभयो, पितृहरूलाई उद्देश्य गरेर ब्राह्मण भोजन गर्नुभयो र आफूले सकेका वस्तुहरू दान गर्नुभयो भने यसरी उहाँहरूले लामो आयु पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी कीर्ति बढेर जान्छ, उहाँहरूको स्वर्गलोक प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यश पनि बढेर जान्छ, शरीरमा बल पुष्टि पराक्रम प्राप्त गर्न सक्नुहुन्छ। पशु धनहरू पनि बढेर जान्छन्, सुख समृद्धि सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। धन धान्यले उहाँहरू परिपूर्ण बन्न सक्नुहुन्छ जसले पितृहरूको वन्दना गर्नुहुन्छ, पितृहरूको पूजा गर्नुहुन्छ, पितृहरूको आराधना गर्नुहुन्छ भने उहाँहरू धन्य धन्य हुन सक्नुहुन्छ। र पितृहरूको आशीर्वाद भयो भने उहाँहरूले यहाँलोकका सारा सुख वैभव त प्राप्त गर्न सक्नुहुन्छ नै, त्यस बाहेक उहाँहरूले अन्तमा चाहिँ मोक्ष गति पनि प्राप्त गर्न सक्नुहुन्छ भनेर यसरी बताइएको छ। आयु प्रजाम धनम विद्याम स्वर्गम मोक्ष सुखानि च प्रयच्छन्तु तथा राज्यम पितर श्राद्ध तर्पिता। लामो आयु प्राप्त गर्ने त्यसैगरी सन्तान इत्यादिको श्रृंखला उहाँहरूको बढेर जाने, धन विद्या स्वर्ग इत्यादि प्राप्त गर्ने, त्यसैगरी जग्गा जमिन इत्यादि घर परिवार सबैमा सुख समृद्धि प्राप्त गर्ने र अन्तमा मोक्ष सुख पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। जसले आफ्ना पितृहरूको श्राद्ध तर्पण गर्नुहुन्छ, पिण्डदान गर्नुहुन्छ, पितृहरूलाई प्रसन्न तुल्याउनुहुन्छ, पितृहरूलाई सन्तुष्ट बनाउन सक्नुहुन्छ भने उहाँहरूले यो संसारका सम्पूर्ण कुराहरू प्राप्त गरेर अन्तमा मोक्ष सुख पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा बताइएको छ। यसरी पितृहरूको श्राद्ध अवश्य पनि गर्नै पर्दछ, किनभने पितृहरूको वन्दना वेदमा पनि गरिएको छ। त्यसैगरी स्मृति शास्त्रहरूमा पनि पितृहरूको वन्दना गरिएको छ। ओम ऊर्जम वहन्तिर मृतम घृतम पयः किलालम परिश्रुतम शोधास्थ तर्पयत मे पितृन् भनेर वेदमा नै यसरी पितृहरूको वन्दना गरिएको छ।
पितृहरूको आराधना गरिएको छ, पितृहरूका दिव्य मन्त्रहरू प्रस्तुत गरिएका छन् र त्यसैगरी स्मृति शास्त्रहरूमा पनि पितृहरूको आराधना उपासना गर्ने सारा उपायहरू बताइएको देखिन्छ। त्यसले गर्दाखेरि पितृहरूको वन्दना हामीले सदा सदा गरिरहनु पर्दछ। त्यसमा पनि पितृहरूका मृत तिथिमा अवश्य पनि श्राद्ध गर्नै पर्दछ गृहस्थीहरूले। र त्यसैगरी जो आश्विन कृष्ण पक्ष रहेका छन् जसलाई महान पर्व भनेर भनिन्छ, जुन पर्वमा पितृहरूको उपासना गर्नुपर्छ, पितृहरूको वन्दना गर्नुपर्दछ, पितृहरूको श्राद्ध तर्पण इत्यादि गर्नुपर्दछ र पितृहरूका प्रसन्नताका लागि विभिन्न दान दक्षिणा इत्यादि गर्नुपर्दछ, ब्राह्मण भोजन इत्यादि गराउनु पर्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। त्यो अनिवार्य रूपमा सारा गृहस्थीहरूले पालना गर्नै पर्दछ। कुनै किसिमले यसरी पितृहरूको श्राद्ध गर्ने दिनमा बाधा इत्यादि पर्यो केही कारणले भने जुन शास्त्रहरूले संकेत गरेका छन् विभिन्न अरू तिथिहरूमा गर्न सकिने भनेर बताइएका छन्। त्यसैगरी आशौच इत्यादिद्वारा त्यो रोकिएको छ भने आशौचान्तमा गर्न सकिने भनेर जुन शास्त्रहरूले संकेत गरेका छन् त्यसरी गर्नुपर्दछ। श्राद्ध विघ्ने समुत्पन्ने ह्यभिज्ञाते मृते हनि एकादश्याम तु कर्तव्यम कृष्ण पक्षे विशेषतः। विशेष गरी श्राद्धमा विघ्न पर्यो अथवा जहाँ नजानेका कारणले गर्दाखेरि श्राद्ध छुटेर गयो अथवा कुनै मृतक को आशुले गर्दाखेरि त्यो श्राद्ध अवरुद्ध भयो भने यसरी अर्को एकादशीमा गएर त्यो श्राद्ध गर्न सकिन्छ, कृष्ण पक्षको एकादशीमा भनेर पनि बताइएको छ। त्यसैगरी अष्टमी तिथिमा पनि गर्न सकिन्छ भनेर शास्त्रहरूका संकेत देखिन्छन्। त्यस्तै द्वादशी तिथिमा, अमावस्यामा, औँसीमा पनि पितृहरूको श्राद्ध गर्न सकिन्छ। पितृहरूको श्राद्ध तर्पण इत्यादिलाई कुनै कारणले पनि लोभ गर्नु हुँदैन भनेर यसरी शास्त्रले संकेत गरेका छन्। त्यसै भएको हुनाले हामीले यसरी पितृहरूलाई उद्देश्य गरेर श्राद्ध तर्पण इत्यादि गर्नै पर्दछ र यसरी पितृहरूलाई हामीले प्रसन्न गराउन सक्यौं श्राद्ध इत्यादिका माध्यमबाट भने पितृहरूको दिव्य आशीर्वादबाट इहलोकमा सारा सुख समृद्धि प्राप्त गरेर फेरि परलोकमा पनि मोक्ष सुख प्राप्त गर्न सक्दछौं भनेर बताइएको छ। पितृहरूको श्राद्ध कुनै हालतमा पनि लोभ गर्नु हुँदैन भनेर बारम्बार शास्त्रहरूले स्मृतिहरूले जोड दिएको पाइन्छ। पुत्र पौत्र प्रपौत्रो वा भ्राता वा भ्रातृ सन्तति सपिण्ड सन्ततिर्वापी श्राद्धारहा नृपजायते। कुनै पनि पितृका लागि उनीहरूको उद्देश्य गरेर श्राद्ध इत्यादि गर्दिनै पर्दछ भन्ने संकेत शास्त्रहरूमा स्मृतिहरूमा गरिएको पाइन्छ। आफ्ना माता पिताको उहाँहरूलाई उद्देश्य गरेर पुत्रले पनि श्राद्ध गर्दिन सकिन्छ, पुत्र छैनन् भने नातिहरूले पनि गर्न सकिन्छ। त्यसैगरी नातिहरू छैनन् भने पनातिहरूले पनि गर्न सकिन्छ अथवा त्यस्ता पितृहरूलाई उद्देश्य गरेर दाजुभाइले पनि श्राद्ध गर्दिनु पर्दछ अथवा दाजुभाइका सन्तानहरूले पनि श्राद्ध गर्दिनु पर्दछ अथवा सपिण्डीका कुनै किसिमका बन्धु बान्धवले पनि त्यो श्राद्ध गर्दिनै पर्दछ। त्यस्ता व्यक्तिहरू नै श्राद्धका अधिकारी हुन्छन् अथवा कुनै किसिमका त्यसरी नाता गोता बन्धु बान्धव इत्यादि कोही भएनन् भने पनि नृपले अथवा राजाले पनि त्यस्तो व्यक्तिको श्राद्ध गर्दिनै पर्दछ भनेर यसरी शास्त्रमा संकेत गरिएको देखिन्छ। त्यसैले यसरी पिता माताको श्राद्ध अथवा पितृहरूको श्राद्ध अवश्य पनि गर्नु पर्दछ र त्यस्ता पितृहरूलाई प्रसन्न तुल्याउन सक्नु पर्दछ। सारा गृहस्थीहरूको यो परम कर्तव्य हो भन्ने कुरा शास्त्रले संकेत गरेका छन् र शास्त्रमा यसरी संकेत गरिएको पाइन्छ। आफ्ना पितृहरूको मोक्षका लागि, पितृहरूको उद्धारका लागि सारा सन्ततिले सधैँ विभिन्न देवताहरू त्यसैगरी पितृहरूको प्रार्थना गरिरहनु पर्दछ भनेर यसरी शास्त्रमा संकेत गरिएको पाइन्छ। ईशान विष्णु कमलासन कार्तिकेय बन्ही त्रयार्क रजनीश गणेश्वराणाम क्रौञ्चा मरेन्द्र कलशोद्भव कश्यपानाम पादान नमामि सततम पितृमुक्ति हेतु। सनातनी गृहस्थीको परम धर्म यही हुन्छ, परम कर्तव्य यही हुन्छ। नित्य यसरी विभिन्न देवता त्यसैगरी पितृहरूको वन्दना गर्दै आफ्ना दिवंगत पितृहरूको उद्धार होस् भनेर कामना गरिरहनु पर्दछ। त्यसमा पनि
आफ्ना पितृहरूको श्राद्ध तर्पण इत्यादि अवश्य पनि गर्नै पर्दछ। भगवान शिवलाई म नमस्कार गर्दछु, त्यसैगरी भगवान नारायणलाई, भगवान ब्रह्माजीलाई, भगवान कार्तिकेयलाई, त्यसैगरी तीनै किसिमका अग्निहरूलाई म प्रार्थना गर्दछु। भगवान सूर्यलाई प्रार्थना गर्दछु, त्यसैगरी चन्द्रमाको प्रार्थना गर्दछु, गणेश्वर भगवान गणेशको म प्रार्थना गर्दछु, त्यसैगरी क्रौञ्च पक्षीको प्रार्थना गर्दछु, इन्द्र देवताको प्रार्थना गर्दछु, अगस्त्य महर्षिको प्रार्थना गर्दछु र उहाँहरूका चरण वन्दना गरेर म आफ्ना पितृहरूको उद्धार होस्, पितृहरूको मुक्ति होस् भन्ने यस्तो कामना गर्दछु भनेर बारम्बार गृहस्थी सनातनीहरूले यसरी सारा देवताहरूको प्रार्थना गरिरहनुहुन्छ र यसरी आफ्ना पितृहरूलाई उद्धार गर्नका लागि, आफ्ना पितृहरूको उत्तम लोक प्राप्त होस् भन्नका लागि, पितृहरूलाई सन्तुष्ट गराउनका लागि हामीले श्राद्ध अवश्य पनि गर्नुपर्दछ। श्राद्धलाई नित्य भनेर बताइएको छ। कुनै किसिमका भ्रम इत्यादिमा नपरिकन हामीले आफ्ना पितृहरूको मृत तिथिमा पनि सारा एकोद्दिष्ट श्राद्ध इत्यादि गर्नै पर्दछ, एका पार्वण। त्यसैगरी यो पितृपक्ष भनेर जसलाई बताइएको छ, आश्विन महिनाको कृष्ण पक्षलाई, यो पितृपक्षमा पनि अरू धेरै श्राद्धहरू गर्न सकिएन भने पनि आफ्ना पिताको मृत तिथिमा एक दिन मात्रै भए पनि हामीले पार्वण श्राद्ध गर्नै पर्दछ। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। यसरी शास्त्रमा बारम्बार सारा देवताहरूलाई पनि, त्यसैगरी पितृहरूलाई पनि, ठूला ठूला योगीश्वरहरूलाई पनि, त्यसैगरी यज्ञ पुरुष भगवानलाई, त्यसैगरी सारा पितृहरू, पितृहरूका पत्नीहरू, त्यसैगरी यज्ञ पत्नी भगवतीलाई पनि नित्य यसरी प्रणाम गरिएको छ, नित्य नमस्कार गरिएको छ। त्यसले गर्दाखेरि हामीले पितृहरूलाई अवश्य पनि उपासना गरेर, पितृहरूको चिन्तना गरेर, आराधना गरेर, पितृहरूलाई उद्देश्य गरेर जल तर्पण पिण्डदान इत्यादि गरेर, पितृहरूको श्राद्ध गरेर उहाँहरूलाई प्रसन्न गराउने यो प्रयास गर्नुपर्दछ। यसो गर्न सक्यौं भने नै हामीले पितृहरूको आशीर्वाद प्राप्त गर्न सक्नेछौं। सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा यसरी पितृहरूको वन्दना, पितृहरूको आराधना, पितृहरूको पूजा, पितृहरूको श्राद्ध तर्पण इत्यादि हामी सबैले, सबै गृहस्थीहरूले, सबै सनातनीहरूले अवश्य पनि गरौं भन्ने यही आग्रह गर्दै म आफ्ना बाणीहरूलाई पितृहरूकै चरण कमलमा समर्पण गर्दछु। ओम समस्त पितृभ्यो नमः।